आजा म यो tulips को bulb हरु रोप्न लागो tulips अनि त्यसपछि यो चाहिँ mix flower हरु रहेछ bee attracting collection so यो चाहिँ यतिकै randomly लाइदिन लागो different flowers for 2 years so कुन कुन रहेछ fox glove Speckle, Calendula, Nasturtium, Salvia Victoria Blue, and this pachi Phlox Modi Blues. So, yo pali chai inaru laidinu paryo. Last year chai maile Cosmos Sunflower haru rakheko the. Is pali chai yo flower haru rakhidinu paryo bhanera. Every year chai so change ko lagi ma chai different flowers haru launu mon lagcha. Tulips chai mero evergreen ho. So यो चाहिँ रकरी हो लास्ट इयरको टुलिप्सहरु पनि छ त्यहाँ नि अब यो म प्लान्ट यो Last year was more भाइ जी घरतिर ए भिडियो कार्यक्रम हुँदै छ शूटिंग So यो चाहिँ मेरो चेरी ब्लोसम हो यसको पातहरु आउनु खोज्दै छ अब स्प्रिङमा नर्मली अनि यो चाहिँ बम्बो जस्ट बम्बो एवरग्रीन जहिले हरियो हुन्छ त्यही भएर यो चाहिँ मैले राखेको यो विन्टर स्प्रिङ समर जहिले पनि हरियो भइबस् त केही छैन मैले मेरो अहिलेको स्प्रिङको फ्लावरहरु पनि भर्खर फुल्दै छ यहाँनिर टुलिप्सहरु अनि यो भयो टुलिप्सहरु भयो यो पनि लास्ट इयरको टुलिप्सहरु हो यसरी भर्खर पलाउँदै छ मैले नयाँ एडिसनल मैले एडिसनल नयाँ टुलिप्सहरु पनि यही लाउँदै गरेको केही छैन अहिले यो हंसराज नयाँ नयाँ पत्ता आउँदैछ सोरेको नि अस्ति मैले यो सबै मरेरै भर्खर पातहरू हुँदैछ यसपालि मैले धेरै प्लान्टहरू लाइन अब भर्खर स्प्रिङ आउँदैछ अनि यो भयो फिनिक्स यो पनि एभरग्रिन जहिले हरियो रहन्छ त्यही भएर मैले चाहिँ एक दुईवटा यस्तो प्लान्टहरू राखेको विन्टरमा पनि हरियो होस् भनेर लास्ट इयर चाहिँ एकदम धेरै कोस्मोसहरू भएको थियो अब यो एम्प्टी पट्सहरूमा चाहिँ अब बिस्तारै फुल गर्नुपर्छ